सजिलो इकोनोमिक्समा यहाँहरूलाई स्वागत छ। हामी आज 2078-2-28 गते धेरै साथीहरूले चाहिँ कमेन्ट पनि गर्नुभयो होइन, खुसी पनि लाग्दो रहेछ। यो क्लास गरौँ भनेर नयाँ कोर्स भनेर बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सबाट हामीले एउटा पहिला पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ। हामी चाहिँ फर्मल तरिकाले पनि यो क्लासहरू सञ्चालन गर्ने भनेर त्यही सन्दर्भमा हामीले द्रोन एकाडेमी होइन, तपाईँहरू सब्सक्राइब गर्नु होला। द्रोन एकाडेमी भनेर हामीले खोलेका छौँ। पछि हामीले द्रोन एकाडेमीको नाममा चाहिँ क्लासहरू सञ्चालन गर्छौँ। आजलाई चाहिँ हामी आज टपिकमा जाउँ। हाम्रो बीबीएस फर्स्ट इयर माइक्रो इकोनोमिक्स फर बिजनेसमा जुन छ युनिट फर्स्टबाटै जाउँ हामी। अब बिस्तारै हामी यहाँ अपलोड गर्दै गर्छौँ भिडियोहरू, तपाईँहरू लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। युनिट 1मा हामी फर्स्टबाटै स्टार्ट गरौँ। हाम्रो फर्स्ट टपिक छ इन्ट्रोडक्सन टु इकोनोमिक्स। इन्ट्रोडक्सन टु इकोनोमिक्स, यो इकोनोमिक्सको इन्ट्रोडक्सन हामी गरौँ, इकोनोमिक्सलाई इन्ट्रोड्युस गरौँ। अब पहिला चाहिँ हामी यो चाहिँ वर्ड इकोनोमिक्स वर्ड चाहिँ कसरी आयो भन्ने कुरामा हामी सरोकार गरौँ। यो इकोनोमिक्स वर्ड चाहिँ कहाँबाट आएको रहेछ होइन, यो वर्ड कहाँबाट आयो भन्दाखेरि यो ग्रिक ल्याङ्ग्वेज ग्रिक वर्डबाट आएको रहेछ। यो ग्रिक वर्डबाट आयो। ग्रिक वर्डबाट यो ग्रिक वर्ड चाहिँ कुन रहेछ भन्दाखेरि ओइकोनोमिया, ठिक छ, ओइकोनोमिया। यो इकोनोमिया भन्ने ग्रिक वर्डबाट आएको रहेछ इकोनोमिक्स। यो इकोनोमियाको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि म्यानेजमेन्ट अफ हाउस होल्ड है। यहाँ हेरौँ, म्यानेजमेन्ट अफ हाउस होल्ड मतलब हाम्रो हाउस होल्ड घर परिवारको होइन व्यवस्थापन गर्नु अरे होइन। हेर्नु त सिम्पल, यो इकोनोमिक्स भनेको कुन वर्डबाट आयो, इकोनोमिया। म्यानेजमेन्ट अफ हाउस होल्ड यसको मिनिङ चाहिँ रहेछ इकोनोमियाबाट, इकोनोमियाको। अब हामी यसमा सामान्यहरूलाई बुझा के रहेछ भन्दा एउटा फ्यामिलीको चाहिँ सामान्य बुझाइ कस्तो भयो, एउटा फ्यामिलीको इन्कम एक्सपेन्डिचरका लगायतका कुराहरू चाहिँ हामी केमा पढ्दा रहेछौँ, हाउस होल्डलाई कसरी म्यानेज गरिन्छ भन्ने कुरा चाहिँ इकोनोमिक्समा पढ्ने रहेछ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्यौँ। अब हामीले यो बुझ्यौँ भने अब अहिले चाहिँ अब त्यति मात्र यो पुरानो वर्डबाट भयो मिनिङ होइन, यो वर्डको मिनिङ भयो। तर हामी यसमा थोरै अगाडि चाहिँ हामीले बुझ्नुपर्छ यो इकोनोमिक्सलाई हामी एक्चुअलमा डिफाइन चाहिँ कसरी गर्ने होला होइन। अहिले चाहिँ नयाँ तरिकाले अथवा मोडर्न तरिकाले हामी इकोनोमिक्स भनेको के बुझ्छौँ भन्ने कुरा चाहिँ त्यो पनि बुझियो होइन। एउटा सामान्य इकोनोमिक्स भनेपछि के रहेछ भन्ने कुरालाई चाहिँ हामी बुझ्यौँ भने पहिला चाहिँ हामी रिसोर्सेसको बारेमा कुरा गरौँ, ठिक छ। रिसोर्सेस, यहाँ चाहिँ रिसोर्सेसको कुरा हुन्छ। अब यो रिसोर्सेस कस्तो हुँदो रहेछ भन्ने कुरा गरौँ। जस्तो हाम्रो रिसोर्सेस कस्तो छ, त्यो मान्छे त्यो कन्ट्री चाहिँ रिसोर्सेसमा निकै धनी छ भन्छौँ हामी होइन। जेनरली नेपाल चाहिँ रिसोर्सेसमा नेचुरल रिसोर्सेसमा धेरै धनी छ हो। जतिसुकै धनी भए पनि के हुँदो रहेछ, जस्तो मैले एउटा एकदम सिम्पल इक्जाम्पल लिएँ। तपाईँसँग मानौ 1 लाख रुपियाँ छ भने त्यो 1 लाख रुपियाँ कम हुनसक्छ होइन। 1 करोड छ भने पनि कम हुन्छ, 1 अरब छ भने पनि कम हुन्छ, 1 खरब भए पनि कम हुन्छ। किन कम भएको भन्दाखेरि हाम्रो वान्टको इच्छाहरूको तुलनामा चाहिँ रिसोर्सेस के भएको, स्कार्स भएको, कम भएको। कम्पेरिटिभमा 1 रुपियाँ पनि त बढी हो नि होइन। हाजमोला मात्रै तपाईँलाई किन्नु छ 3 पिसको प्याकेट भने त्यो 1 रुपियाँ त इनफ हुन्छ। तर के हुन्छ, हामीलाई खालि हाजमोला मात्र चाहिँदैन, अझ धेरै कुराहरू चाहिरहेको हुन्छ। त्यही भएर रिसोर्सेस जहिले पनि के हुँदो रहेछ, स्कार्स हुन्छ। यो स्कार्स भएको के मानेमा हो भन्दाखेरि यसको युजको मानेमा, ठिक छ। युज हाम्रो चाहिँ रिसोर्सेसको चाहिँ मल्टिपल युज हुने गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो रिसोर्सेस जहिले पनि स्कार्स हुन्छ, कम हुन्छ। कम रिसोर्सेस आफैमा 1 रुपियाँ पनि कम होइन नि त आफैमा होइन। तर रिसोर्सेस चाहिँ स्कार्स भयो किन, इन कम्पेरिजन टु अनलिमिटेड वान्ट्स अफ ह्युमन बिङ हो। मानवीय इच्छाहरू, असीमित इच्छाहरूको तुलनामा चाहिँ के भइदिँदो रहेछ, यो रिसोर्सेस चाहिँ कम भइहाल्दो रहेछ। कम्पेरिटिभ छ भन्न खोजेको है मैले, यो कम्पेरिटिभ छ। यो बुझ्नु हो भने थोरै हामी अगाडि जाउँ। यो स्कार्स रिसोर्सेस के गर्ने भन्दाखेरि अब रिसोर्सेस भनेको चाहिँ हामीले के बुझ्यौँ, नेचुरल रिसोर्सेसहरू, ल्यान्ड, लेबर, क्यापिटल, एन्टरप्रिनियर, फ्याक्टर अफ प्रोडक्सनहरू होइन। यी सबै रिसोर्सेसहरूलाई हामीले युज गर्छौँ होइन, यसलाई युज गर्छौँ हो। युज गर्ने अनि के गर्ने, युज गरेर हामीले के गर्दो रहेछौँ त, गुड्स, भ्यालुएबल गुड्स एन्ड सर्भिसेस, जसलाई चाहिँ हामी भ्यालुएबल गुड्स एन्ड सर्भिसेस उत्पादन गर्ने। जस्तो हाम्रो युट्युबको सर्भिस उत्पादन भएको छ होइन, हामीले मार्कर युज गरिरहेको छौँ, अहिले बोर्ड युज गरिरहेको छौँ होइन। यो सबै के रहेछ, टेलिफोन युज मोबाइल फोन युज गरिरहेको छौँ। यो सबै चाहिँ हाम्रो के रहेछ, गुड्स रहेछ। सर्भिसेस मैले अहिले टिचिङ सर्भिस गरिरहेको छु होइन, ब्याङ्किङ सर्भिस छ
हाउसिङ बनाउने सर्भिसेस छ, यस्तो चाहिँ के रहेछ, गुड्स एन्ड सर्भिसेस रहेछ। अब यो भ्यालुएबल गुड्स एन्ड सर्भिसेस है, स्कार्स रिसोर्सहरूलाई युज गरेर हामीले के गर्दा रहेछौँ, मान्छेले युज गर्ने अथवा हाम्रो सोसाइटीले युज गर्ने चाहिँ रिसोर्सेस के अरे गुड्स एन्ड सर्भिसेस प्रोड्युस गर्छौँ। र यो रिसोर्सेसहरू चाहिँ यो रिसोर्सेसहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, यो भ्यालुएबल गुड्स एन्ड सर्भिसेसहरूलाई हामीले के गर्नु पर्यो, यसलाई चाहिँ कसले चाहिँ डिस्ट्रिब्युट गर्नु पर्यो, डिस्ट्रिब्युट, ठिक छ, यसलाई चाहिँ डिस्ट्रिब्युट गर्दो रहेछ। कसलाई भन्दाखेरि डिफ्रेन्ट इन्डिभिजुअल्स, ठिक छ, डिफ्रेन्ट इन्डिभिजुअल्स, तपाईँ हामी होइन, हाम्रो नेपालको रिसोर्सेसहरू गुड्स एन्ड सर्भिसहरू के भइरहेछ, तपाईँ हामी जस्ता इन्डिभिजुअलहरूलाई चाहिँ के गरिरहेछ, डिस्ट्रिब्युट गरिरहेछ, तपाईँ हामी जस्ता इन्डिभिजुअलहरूलाई डिस्ट्रिब्युट भइरहेछ। अब यहाँ विचार गर्नुहोस्, इकोनोमिक्सलाई तपाईँले डिफाइन गर्नुहुन्छ भने के गर्दो रहेछ, सोसाइटीले हाउ सोसाइटी uses scarce resources to produce valuable goods and services and to distribute among individuals, है। यो समग्रतालाई चाहिँ के भन्छौँ हामी, इकोनोमिक्स भन्छौँ। मैले अन्तिममा फेरि पनि इकोनोमिक्सको बारेमा भने, इकोनोमिक्स इज टु स्टडी हाउ सोसाइटी uses scarce resources to produce valuable goods and services and distribute among different individuals is known as economics। त्यही भएर इकोनोमिक्सको डिफाइन गर्दाखेरि हामी यो सबै कुराहरूलाई स्कार्स रिसोर्सेस युज गर्ने, त्यो प्रोड्युस गर्ने गुड्स एन्ड सर्भिसेस र त्यसलाई डिफ्रेन्ट इन्डिभिजुअल्समा डिस्ट्रिब्युट गर्नेका जुन एक्टिभिटिजहरू छन्, त्यो एक्टिभिटिजहरूको समग्रतालाई हामीले इकोनोमिक्स बुझिरहेका हुन्छौँ। यो भयो इकोनोमिक्सको बेसिक कन्सेप्ट, ठिक छ, यो भयो इकोनोमिक्सको बेसिक कन्सेप्ट भयो। हामी यो इन्ट्रोडक्सन टु इकोनोमिक्समा अलिकता एक स्टेप अगाडि बढ्नुपर्छ, त्यसमा डिटेलमा हामी अर्को भिडियोमा राखौँला। अहिले चाहिँ इकोनोमिक्सको चाहिँ इन्ट्रोडक्सन टु इकोनोमिक्स अन्तर्गतै छौँ हामी। यो इन्ट्रोडक्सन टु इकोनोमिक्समा हामीले इकोनोमिक्सको दुईटा डिभिजन होइन, के अरे शाखाहरू जुन छ, डिभिजन माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स, त्यसलाई तपाईँहरू एकचोटि हामी हेरौँ त्यो के रहेछ। त्यसपछि हामी इन्ट्रोडक्सन इकोनोमिक्सको दुईटा डिभिजन छ हाम्रो, एउटा चाहिँ माइक्रो इकोनोमिक्स, अर्को चाहिँ हामीसँग छ म्याक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स, यो माइक्रो वर्ड पनि मैले फेरि एकैचोटि यो माइक्रो र म्याक्रो भन्ने वर्ड चाहिँ तपाईँको ग्रीक वर्डबाटै आएको छ, ग्रीक वर्डबाटै आएको रहेछ। यो माइक्रोको मिनिङ के, माइक्रो चाहिँ कुन चाहिँ शब्दबाट आयो भन्दाखेरि ग्रीक भाषाको माइक्रोज भन्ने शब्दबाट आएको रहेछ, माइक्रोजबाट आएको रहेछ। यो माइक्रोजको मिनिङ के रहेछ भन्दाखेरि स्मल हुँदो रहेछ हो। त्यस्तै यो म्याक्रोलाई तपाईँले हेर्नुभयो भने यो चाहिँ ग्रीक भाषाको कहाँबाट आएको रहेछ, म्याक्रोज भन्ने शब्दबाट आएको रहेछ। र यो म्याक्रोजको मिनिङ के हुँदो रहेछ, लार्ज, शाब्दिक अर्थ। अब हामी हेरौँ होइन, सिम्पल कुरा, स्मल इकोनोमिक्स, लार्ज इकोनोमिक्स, मतलब यसले चाहिँ सानो पार्टको बारेमा अध्ययन गर्छ, यसले चाहिँ ठुलो पार्टको रूपमा इकोनोमी एज अ होलको रूपमा अध्ययन गर्छ हो। अब यो सानो पार्ट त्यसो भए के यसले स्टडी गर्छ होला भने हामी जाउँ माइक्रो इकोनोमिक्सले चाहिँ के स्टडी गर्छ भन्ने कुरामा जाउँ। माइक्रो इकोनोमिक्सले हामीले हेऱ्यो भने कस्तो गर्दो रहेछ, जस्तो मार्केटको मूल्य 45 रुपियाँ छ होइन, 1 लिटर दुधको मूल्य 100 रुपिस छ, 1 केजी चामलको मूल्य 50 रुपियाँ केजी छ, 1 केजी टमाटरको मूल्य 60 रुपियाँ छ। यसरी सामानहरूको मूल्य निर्धारण कसरी हुन्छ, इन्डिभिजुअल सामानको कुरा गर्दैछौँ हामी है, त्यो सामानहरूको मूल्य निर्धारण कसरी हुन्छ भन्ने कुराको बारेमा हामी केमा स्टडी गर्छौँ, प्रोडक्ट प्राइसिङ, र त्यो कसको पार्ट हो, माइक्रो इकोनोमिक्सको पार्ट हो। त्यस्तै हामीले अर्को कुरा यहाँ इम्पोर्टेन्ट हेर्छौँ, फ्याक्टर प्राइसिङ होइन। अब यो फ्याक्टर्स प्राइसिङ भनेर हामी यहाँ पढ्छौँ अरे। अब यो फ्याक्टर प्राइसिङ भनेको के रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। फ्याक्टर प्राइसिङ भनेको तपाईँहरूले कतिको याद छ तपाईँहरूलाई होइन, हामीलाई कुनै पनि जस्तो एउटा चिया पसललाई नै सम्झिहाल्नुहोस् होइन, इक्जाम्पलको रूपमा चिया पसलकै मात्र हेर्नुभयो भने तपाईँले के गर्नुहुन्छ, विचार गर्नुहोस्, त्यहाँ एउटा सटर हुन्छ, सटर लिएको हुन्छ भाडामा, त्यो सटरलाई हामी के भन्दा रहेछौँ भन्दाखेरि इकोनोमिक्सको भाषामा त्यसलाई ल्यान्ड भन्छौँ। अब आफैले काम गर्छ अथवा कामदार राख्छ, तर आफैले काम गर्नु पनि आफैले काम गर्नुभयो आफ्नो चिया पसलमा भने पनि त्यसलाई के भन्दो रहेछ,
लेबर भन्छ, अथवा कसैलाई काम लाउनु भयो भने त्यसलाई हामी इकोनोमिक्समा लेबर भन्छौँ। अब लेबर मात्रै भएन, चिया पसली खोल्दाखेरि हामीलाई ग्यास चाहिन्छ, भाँडाकुँडाहरू चाहिन्छ, थोरै पैसा चाहिन्छ, होइन हो। त्यो पैसालाई हामी त्यसलाई के भन्दो रहेछ इकोनोमिक्समा? क्यापिटल भन्छौँ। अब यो तीनटै कुरा व्यवस्थापन गर्ने काम कसले गरिरहेको हुन्छ? जो व्यक्ति हुन्छ चिया पसले, त्यो चिया पसलेले गरिरहेको हुन्छ, त्यसलाई हामी इकोनोमिक्समा के भन्छौँ? एन्टरप्रेन्योर भन्दा रहेछौँ, होइन एन्टरप्रेन्योर। यो चारवटैलाई हामीले के भन्दा रहेछौँ? फ्याक्टर अफ प्रोडक्सन। ठिक छ, फ्याक्टर्स अफ प्रोडक्सन भन्छौँ, फ्याक्टर्स अफ प्रोडक्सन भन्छौँ। अब यो फ्याक्टर अफ प्रोडक्सन, ल्यान्डलाई हामीले के दिन्छौँ? यदि पैसा इन्कम भयो भने हामी ल्यान्डलाई के दिन्छौँ? रेन्ट। लेबरलाई के दिन्छौँ? वेज। क्यापिटललाई हामीले के दिनुपर्छ? ब्याङ्कलाई इन्ट्रेस्ट। र एन्टरप्रेन्योरले के पाउँछ? प्रफिट हो। अब विचार गर्नुहोस्, रेन्ट कति पाउने होला, वेज कति पाइने होला, इन्ट्रेस्ट कति लिनुपर्छ, प्रफिट कति हुन्छ, यो डिटर्मिनेसन कहाँ हुँदो रहेछ? फ्याक्टर प्राइसिङमा। यो विषयवस्तु हामी कहाँ पढ्दा रहेछौँ त? प्रोडक्ट प्राइसिङसँगै फ्याक्टर प्राइसिङ हामीले कहाँ पढ्दा रहेछौँ? माइक्रो इकोनोमिक्स अन्तर्गत पढ्छौँ। त्यस्तै एउटा अर्को चाहिँ टपिक हामीले माइक्रो इकोनोमिक्समा अन्तर्गत पढ्छौँ, वेलफेयर। वेलफेयर इकोनोमिक थ्योरी। अब यो वेलफेयर थ्योरी भनेको कस्तो हो भन्दाखेरि, हाउ टु प्रोड्युस, फर हुम टु प्रोड्युस, वेन टु प्रोड्युस जस्ता क्वेसनको एन्सर। जस्तो तपाईँले डायमन्ड सेट गर्यो भने कसको लागि होला? धनीको लागि होला। नुनहरूको सस्तोमा प्रोडक्सन गर्नुभयो बढी, सस्तो बाइक किन्नुभयो भने, सस्तो साइकल एभाइलेबल गराउनु भयो भने त्यो कसको लागि होला? गरिबको लागि। तपाईँ आफ्नो पैसा के उत्पादनमा लगाउँदै हुनुहुन्छ? लग्जरियस आइटम उत्पादन गर्न लाउँदै हुनुहुन्छ कि सबैजनालाई खाने नर्मल गुड्सहरू होइन उत्पादन गर्नमा लाउनुहुन्छ? कुनमा चाहिँ लगाउने आफ्नो रिसोर्सेसहरू? त्यो वेलफेयर थ्योरी हाम्रो डिटेलमा यो आउँछ, त्यतिखेर हामी अझ राम्ररी बुझ्छौँ। यो वेलफेयर थ्योरी अन्तर्गत हामीले के गर्छौँ? यो वेलफेयर थ्योरी पनि हामी माइक्रो इकोनोमिक्स अन्तर्गत पढिरहेको हुन्छौँ। यी कुराहरू भए माइक्रो इकोनोमिक्स अन्तर्गत। माइक्रो इकोनोमिक्स, माइक्रो भन्ने वर्डबाट आएको रहेछ, माइक्रोज भन्ने जसको मिनिङ स्मल हुन्छ। यस अन्तर्गत प्रोडक्ट प्राइसिङ, फ्याक्टर प्राइसिङ, वेलफेयर थ्योरी जस्ता कुराहरू, मतलब पर्टिकुलर फर्मको बारेमा स्टडी गर्ने, पर्टिकुलर हाउस होल्डको बारेमा स्टडी गर्ने। त्यही भएर यो पर्टिकुलर हाउस होल्ड होइन, पर्टिकुलर हाउस होल्ड, पर्टिकुलर फर्म लगायतका विषयहरू चाहिँ हामी के अन्तर्गत पढ्छौँ? माइक्रो इकोनोमिक्स अन्तर्गत पढ्छौँ। त्यसो भए माइक्रो इकोनोमिक्स अन्तर्गत लार्जर इकोनोमी एज अ होल, एग्रिगेट, एकजनाको इन्कम होइन, यहाँ चाहिँ एकजनाको इन्कम, यहाँ चाहिँ एकजनाको इन्कम होइन, यहाँ के अरे? नेसनल इन्कम हामी यहाँ पढ्छौँ, सम्पूर्ण राष्ट्रको आम्दानी हामी यहाँ पढ्छौँ हो, राष्ट्रको आम्दानी हामी पढ्छौँ। त्यस्तै हाम्रोमा एकजनाले कति काम पायो भन्ने कुरा होइन, एज अ होलमा इम्प्लोइमेन्टको लेभल कस्तो छ, एज अ होलमा इम्प्लोइमेन्टको लेभल कस्तो छ त्यो कुरा हामी हेर्छौँ। अब यहाँ चाहिँ टोमेटोजको प्राइस चाहिँ डिटरमाइन भइसक्यो त, हामी टोमेटोजको प्राइस होइन, एज अ होलमा प्राइस लेभल कस्तो छ। प्राइस लेभल भनेको कस्तो? मूल्य, नेपालीमा हामी मूल्य स्तर जसलाई भन्छौँ, यो प्राइस लेभल भनेको के भन्दाखेरि समग्रमा मूल्य सूचकाङ्क कति छ त्यसलाई चाहिँ हामी प्राइस लेभल भनेर आउँछौँ। यो प्राइस लेभल जस्तो हामीले इन्फ्लेसन र डिफ्लेसनका कुराहरू हामी भन्न खोजेको। यो तीन चार विषय प्रमुख रूपमा नेसनल इन्कम, एम्प्लोइमेन्ट र प्राइस लेभल, र यसमा समय अन्तरालमा टाइम, यसमा समय अन्तरालमा ल्याउने चेन्ज, टाइम पिरियडमा आउने चेन्ज, मतलब गएको वर्षभन्दा यो वर्ष समग्रमा मूल्यहरूको के अरे मूल्य बढेको छ कि घटेको छ भन्ने कुरा, एम्प्लोइमेन्ट लेभल बढेको छ कि घटेको छ भन्ने कुरा, नेसनल इन्कम घटेको छ कि बढेको छ भन्ने कुरा चाहिँ हामी के अन्तर्गत पढ्छौँ? म्याक्रो इकोनोमिक्स अन्तर्गत। तपाईँले समग्रमा हेर्नुभयो भने हामीले अहिले के पढ्यौँ? माइक्रो म्याक्रो भनेको के हो, माइक्रो र म्याक्रो अन्तर्गत के विषयहरू पढिन्छ, त्यस्तै इकोनोमिक्सलाई चाहिँ हामी डिफाइन कसरी गरेका छौँ, यी कुराहरू हाम्रो इन्ट्रोडक्सन टु इकोनोमिक्समा हो। आजबाट हामीले सुरु गरेका छौँ। तपाईँले लाइक, कमेन्ट र सेयर गर्नुभयो भने हामीलाई पनि उत्साह दिन्छ, र हामीले ड्रोन एकाडेमीको नामबाट चाहिँ क्लासहरू चाहिँ अब सञ्चालन गर्नेछौँ आउँदा दिनमा। तपाईँले ड्रोन एकाडेमी भन्ने हामी यसो सर्च गरेर, म पनि लिङ्क हालिदिन्छु त्यहाँ है भिडियोको तल, तपाईँले यसो त्यसलाई चाहिँ सब्सक्राइब गर्नुभयो भने भोलिको दिनमा चाहिँ हामी ड्रोन एकाडेमीबाट क्लासहरू सञ्चालन गर्दाखेरि तपाईँहरूलाई पनि सजिलो हुन्छ। यो सजिलो गरेसँग तपाईँले यतिका दिनदेखि साथ दिनुभयो, त्यसको लागि पनि धन्यवाद। लाइक, कमेन्ट, सेयर गर्दै गर्नु होला। भ्याएसम्म म पनि रिप्लाई गर्दै गर्छु। हस् त, धन्यवाद।